सफलताको लागि यति कडा मेहनत गर्नु पर्दैन। आज हामी टिमो किन्डरद्वारा लेखिएको वर्क स्मार्टर नट हार्डर नामक एकदमै अचम्मको पुस्तकको बारेमा कुरा गर्न जाँदैछौँ। यो एउटा कृत हो जसले तपाईँको कामको दिनलाई सुधार गर्नेछ। यी सुझावहरूले सबै कुरा समेट्छ। बहुमूल्य कम्प्युटर सिपहरू सिक्नेदेखि तपाईँको आफ्नै काम गर्ने ढाँचा र लयहरू बुझ्न यो सजिलो गाइड हो जसले कसैलाई उनीहरूको उत्पादकता बढाउन मद्दत गर्नेछ। आफ्नो उत्पादकता बढाउन केही सुझावहरू खोज्ने जो कोहीको लागि उत्तम उत्पादकता भनेको कममा धेरै काम गर्ने बारे हो। तपाईँ कसरी काम गर्नुहुन्छ भन्ने बारे स्मार्ट हुनु र थप मेहनत गर्नु आवश्यक छैन। हामी तपाईँले आफ्नो कामको दिनलाई सुधार्न सक्ने 12 तरिकाहरूबारे छलफल गर्नेछौँ। सायद आज पछि तपाईँले सफलताको लागि यति कडा मेहनत गर्नु पर्दैन। तपाईँको दिन सही सुरु गर्नुहोस्। त्यसको लागि यी ब्लकहरू जस्तै उचित मानसिकता, शारीरिक गतिविधि, इष्टतम पोषण र पर्याप्त निद्रा व्यक्तिगत उत्पादकताको ठोस आधार निर्माण गर्ने खालको हुनुपर्छ। पुस्तकले साझा गरेको पहिलो टिप भनेको बिहान सबेरै उठ्न सक्नु हो। यसले तपाईँको दिनमा थप समय थप्छ, तपाईँको लचिलोपनालाई बढाउँछ र तपाईँको दिनलाई राम्रो र फलदायी सुरुवात दिन्छ। यद्यपि बिहान सबेरै उठ्ने जस्तो लाग्न सक्छ, तर यसलाई लागू गर्न एक सरल प्रक्रिया छ। हरेक दिन 3-4 दिनको लागि 15 मिनेट चाँडो उठ्न सुरु गर्नुहोस् र थप समायोजन गर्न स्वतन्त्र महसुस गर्नुहोस्। यो नयाँ दिनचर्या लागू भएपछि तपाईँको नयाँ तालिका पनि हुनेछ। आफ्नो लागि खुल्ला रहनुहोस्। यो समय ध्यान, व्यायाम वा पढाइका लागि प्रयोग गर्नुहोस्। तपाईँको आफ्नै काम गर्ने शैली पत्ता लगाउनुहोस्। कसैले पनि हरेक दिन सबै समय केन्द्रित गर्न सक्दैन, त्यसैले तपाईँको लागि के काम गर्छ भनेर हेर्न केही फरक दिनचर्या र प्रविधिहरूको प्रयास गर्नुहोस्। यहाँ केही सुझावहरू छन्। त्यसमध्ये पोमोडोरो प्रविधि अपनाउनुहोस्, जस अन्तर्गत तपाईँ कामको दिनमा थप 25 मिनट समय थप्नुहोस् र कामलाई टुक्राहरूमा विभाजन गर्नुहोस् अनि बेला बेलामा ब्रेक लिनुहोस्। जब तपाईँ आफ्नो काममा ध्यान केन्द्रित गर्ने प्रयास गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो लागि केही नियमहरू सेट गर्न आवश्यक छ। हामीले हाम्रो इमेल जाँच गरौँ, दिनको 2 पटक मात्र, तर 20 मिनट भन्दा बढी होइन। मानिसहरू अरू कुरामा पनि विचलित हुन्छन्। हाम्रो कार्यालयका सहकर्मीहरू र घरमा परिवारका सदस्यहरू विभिन्न कुरा गर्दै हामीलाई हाम्रो काम गर्नबाट विचलित बनाइरहेका पनि हुन सक्छन्। यदि तपाईँ घरमा हुनुहुन्छ भने तपाईँको स्थान परिवर्तन गर्ने केही विकल्पहरू छन्। त्यहाँ बारम्बार अवरोधहरू छन् भने मानिसहरूलाई बाधा नपुर्याउन अनुरोध गर्नुहोस्। अन्तमा आन्तरिक विचलनहरू कहिलेकाहीँ परास्त गर्न सबैभन्दा गाह्रो हुन्छ। त्यो हुनु नै भड्किरहेको दिमाग, खानाको सेवन वा ब्रेकको कमीको परिणाम हो। तपाईँ सुनिश्चित गर्नुहोस् कि राम्ररी आराम, राम्रो खुवाई र दिनभर बारम्बार विश्रामको समय छ कि छैन। योजना बनाउँदा अग्रिम योजना बनाउनुहोस्। तपाईको अर्को दिनको योजना के हो भनेर लेख्नको लागि एक दिन अघि केही समय लिनुहोस्। जब तपाईँ अर्को दिनमा प्रवेश गर्नुहुन्छ, तपाईलाई पहिले नै थाहा छ कि तपाईलाई वास्तवमा के सुरु गर्न आवश्यक छ। चीजहरू लेख्दा तपाईलाई आफ्नो मेमोरीले निर्भरता हटाउन पनि अनुमति दिन्छ। तपाई कामको दिनमा पर्याप्त पानी पिउनुहोस्।
पिउने पानीले तपाईँको उत्पादकत्व र उत्पादनमा धेरै फाइदा पुर्याउन सक्छ। लन्डनको एक विश्वविद्यालयले तपाईँको दिमागमा पानी पिउने प्रभावको अध्ययन गर्यो र यो निष्कर्षमा पुग्यो कि हाइड्रेटेड हुनाले तपाईँको दिमागको कार्यक्षमता बढाउँछ। कार्य व्यवस्थापनको लागि दिनको सुरुमा महत्त्वपूर्ण कार्य पहिचान गर्नुहोस् र त्यसलाई सम्बोधन गर्नुको महत्त्व बुझ्नुहोस्। यदि तपाईलाई कुन कार्य महत्त्वपूर्ण छ भन्ने थाहा छैन भने त्यसको दीर्घकालीन र अल्पकालीन प्रभावहरू विचार गर्नुहोस्। यदि कुनै कामले तपाईँको भविष्यमा ठूलो प्रभाव पार्नेछ भने पनि तपाईँले प्राथमिकतामा राख्नुपर्ने कामहरू हुन्। हल्का नतिजाहरू तुरुन्तै देखिने छैनन्। तिनीहरू यति समान छन् कि तिनीहरू ढिलो देख्न सकिन्छ। यहाँ तपाईँले वास्तवमै गर्न नचाहनु भएको चिजहरूका लागि फ्लेक्सहरू, तपाईँले धेरै प्रयास गर्नुभएका चिजहरू सकेसम्म धेरै व्यवस्था गर्नुहोस्। तपाईँ प्राय डरका कारण यी शैतानहरूबाट आफूलाई टाढा राख्नुहुन्छ। तिनीहरूको बारेमा चिन्ता गर्नुको सट्टा तपाईँ आफैलाई बाटोबाट बाहिर निकाल्नुहुनेछ। तपाईले धेरै हल्का महसुस गर्नुहुनेछ र अगाडि बढ्न सक्नुहुन्छ। बैठकहरू आवश्यक भन्दा लामो तान्दा प्राय तपाईले आफूलाई सर्कसमा फसेको पाउनुहुनेछ। कुनै पनि बैठकमा जानु अघि आफूलाई यी प्रश्नहरू सोध्नुहोस्। के तपाईँ त्यहाँ हुनु आवश्यक छ? के तपाईँ यसलाई भर्चुअल रूपमा उपस्थित हुन सक्ने कुनै तरिका छ? के यो बैठक आवश्यक छ? के यो बैठकको एजेन्डा छ? के यो बैठकमा समय सीमा तोक्न सकिन्छ? के तपाईँले सुरु गर्नु अघि बैठक स्थानमा र कार्यात्मक हुनु अघि जुनसुकै प्रविधि आवश्यक छ भनेर जाँच गर्न सक्नुहुन्छ? समान प्रकृतिका ती सबै कार्यहरूका लागि ब्याचिङ गर्नुपर्छ। जस्तै जब तपाईँ कुनै सूचना प्राप्त गर्नुहुन्छ तब तपाईँ मेल जाँच गर्न थाल्नुहुन्छ। त्यस्तो कुराहरूलाई छोड्नुहोस् र तपाईँ दिनमा केही पटक मात्र पढेर र जवाफ दिनुहोस्। बिहान सबेरै र अफिसबाट निस्कनु अघि फोन गर्नको लागि 3 पटक भन्दा बढी आफ्नो इमेल चेक नगर्नुहोस् अनि यही तरिका अपनाउनुहोस्। हामी 2 वा 3 पटक मात्र जाँच गर्छौं र इमिडिएट तत्काल जवाफ दिँदैनौं। जब यो राम्रोसँग गरिन्छ यसले हाम्रो कामको भारलाई कम गर्छ, तर यसले महत्त्वपूर्ण कुराहरूको लागि पर्याप्त समय छ भनी सुनिश्चित गर्दछ। जब इमेलको कुरा आउँछ यो सुनिश्चित गर्नुपर्दछ कि अरूलाई काम दिँदा आवश्यक विवरण र निर्देशनहरू दिइन्छ। तपाईँ कुनै पनि गल्तीको अवसर हटाउन चाहनुहुन्छ। यसका लागि उत्तम तरिका ती चरणहरू र निर्देशनहरू पालना गर्नुहोस्। यो स्पष्ट छ। ध्यान दिनुपर्ने दोस्रो कुरा यो हो कि तपाईले सधैँ समय सीमा दिनुपर्छ। यसको मतलब यो हो कि जसले यो काम गरिरहेको छ उसको समय सीमा थाहा हुनुपर्छ। आफ्नो लागि एक पुनः कुराकानी अगाडि बढाउने कार्य राख्नुहोस् ताकि तपाईँ जाँच गर्न सक्नुहुन्छ र सुनिश्चित गर्न सक्नुहुन्छ कि सबै योजना अनुसार चलिरहेको छ। कम्प्युटर स्क्रिनमा हेरेर आफ्नो ब्रेकहरू खर्च गर्नुको सट्टा आफ्नो ब्रेकहरू यसरी प्रयोग गर्ने प्रयास गर्नुहोस् कि यसले तपाईलाई ऊर्जा दिन्छ र त्यसमा तपाईलाई ताजा महसुस गराउँछ। ब्रेकहरू तपाईको उत्पादकत्व बढाउने राम्रो तरिका हो। चिया वा स्वस्थ खाजा बनाउनुहोस्, ताजा हावा लिन बाहिर जानुहोस् र आफ्नो घर वरिपरि घुम्नुहोस्। तपाईको कामसँग सम्बन्धित नभएको सहकर्मीसँग कुरा गर्न केही समय निकाल्नुहोस्। हामी सबैलाई थाहा छ कि चेकलिस्ट भनेको के हो, तर लेखकले बताउँछन् कि त्यहाँ केही प्रकारका चेकलिस्टहरू छन्। तपाईले आफ्नो सूची लेख्नु अघि तपाईले कुन विधि प्रयोग गर्नुहुन्छ भनेर पहिचान गर्न महत्त्वपूर्ण छ ताकि यो सबैभन्दा प्रभावकारी हुन सक्छ।
तपाईले सूचीमा एउटा कार्य पढ्नुहुन्छ र अर्को कार्यमा जानु अघि तपाईले यसलाई पूरा गर्नुहुन्छ। यसका लागि मेमोरीबाट एउटा कार्य गर्न आवश्यक छ र तपाईले यो सही गर्नुभयो भने सुनिश्चित गर्नको लागि अन्त्यमा जाँच गर्नुहोस्। सुझाव भनेको तपाईको सूची अद्यावधिक राख्नु हो र आवश्यक भएमा यसलाई परिमार्जन गर्नुहोस्। सम्भव भएमा जाँच गरिरहनुहोस्। यो लगातार पूर्व विधाको विश्राम लिनु भनेको हामी सबैको प्रतीक्षा गर्ने कुरा हो, तर काममा फर्कने विचार सामान्यतया डरलाग्दो हुन्छ। यसबाट बस्नको लागि तपाईले छोड्नु अघि ठिक काम गरिरहनु भएको छ भन्ने कुराको स्न्यापसट लिनुहोस्। यसको मतलब तपाईँ फर्किँदा तपाईले आफ्नो दिनचर्यालाई सामान्य बनाउँदै तपाईले छोडेको ठाउँबाट सजिलै उठाउन सक्नुहुन्छ। आफ्नो कामलाई नियन्त्रण गर्नुहोस्। तपाईले एउटा ठुलो काम भएको बेलामा एउटा कुरामा ध्यान दिनुपर्छ। यदि तपाईँ अफिस गरिरहनु भएको छ भने त्यसलाई ससाना कार्ययोगी कार्यहरूमा विभाजन गर्नुहोस्। तपाईँ यी कार्यहरूमा एक एक गरेर ध्यान केन्द्रित गर्न सक्नुहुन्छ र थाहा पाउनुहोस् कि तपाईँ आफ्नो अन्तिम लक्ष्यमा काम गर्दै हुनुहुन्छ। सुनिश्चित गर्नुहोस् कि तपाईको सबै कार्यहरूको लागि एक बहिष्करण योजना छ र सबै विचलित सोचहरूलाई पुरस्कृत गर्नुहोस् जब तपाईँ ती कुराहरूमा केन्द्रित हुनुहुन्छ। होइन भन्नुको महत्त्व पनि बुझ्नुहोस्। कहिलेकाहीँ तपाईसँग धेरै गर्न र धेरै गर्नको लागि यदि कोही सहमत हुनुहुन्छ भने तपाईलाई मद्दत गर्दैनन्। तपाईलाई केही गर्न सोध्छन् र तपाईले पहिले नै धेरै काम गरिसक्नु भएको छ भने तपाईलाई आफ्नो अवस्था बुझाउनुहोस् र तिनीहरूलाई एक समय सीमा दिनुहोस् जसमा तपाईले आफ्नो काम अचानक खर्च गर्न सक्नुहुन्छ। यस तरिकाले तिनीहरूको अपेक्षा व्यवस्थित हुन्छ र तपाईले पूर्ण रूपमा हराएको महसुस गर्नुहुन्न। आफ्नो समयको बारे पैसामा ध्यान दिनुहोस्। यदि तपाईले आफ्नो काम छिट्टै समाप्त गर्नुभयो भने तपाईले केही अन्य कामहरू नाप्न सक्नुहुन्छ, तर यदि तपाईँ धेरै आशावादी हुनुहुन्छ र ओभरटाइम गर्नुहुन्छ भने तपाईँ केवल तनाव र पछाडि पर्नुहुनेछ। त्यसैले साथीहरू, बिहान सबेरै उठ्नुहोस् र आफ्नो दिन राम्रोसँग सुरु गर्ने प्रयास गर्नुहोस्। नियमित कामका सूत्रहरू र छोटो ब्रेक अन्तरालहरूका साथ आफ्नो दिनको तालिका बनाउने उत्तम तरिका पत्ता लगाउनुहोस्। केही ताजा खाई आफ्नो फाइदाको लागि आफ्नो ब्रेकहरू प्रयोग गर्नुहोस्। यी स्वस्थ खाजाहरूले तपाईलाई ताजा र पुनः ऊर्जा दिन्छ। गडबडीबाट बच्ने तरिका सिक्नुहोस्। दिनको 2 वा 3 पटक मात्र इमेल जाँच गर्नुहोस् र सूचनाहरू बन्द गर्नुहोस्। समान कार्यहरूसँगै ब्याच गर्नुहोस्। तपाईको सबैभन्दा महत्त्वपूर्ण कार्यहरू पहिचान गरेर र तिनीहरूलाई पहिले सम्बोधन गरेर आफ्नो कामको व्यवस्थापन गर्नुहोस्। कुनै बैठक छ वा छैन भन्ने गर्नु अघि विचार गर्नुहोस्। समयको सदुपयोग गर्नुहोस्। राम्रोसँग प्रत्यायोजन गर्न सिक्नुहोस् र यसलाई आफ्नो फाइदाको लागि प्रयोग गर्नुहोस्। आफ्नो कामलाई तोड्नुहोस् र यसलाई व्यावहारिक सपनाहरूमा विभाजन गरेर नियन्त्रण गर्नुहोस्। सिक्नुहोस् र ओभरकम इरेज गर्नुहोस्।